नमस्कार। कोरोनाको महामारी प्राइमको खबरदारीमा यहाँलाई स्वागत छ। म पुण्य प्रसाद धमला। यति बेला विश्वका थुप्रै राष्ट्रहरू 210 राष्ट्रहरू कोरोनाको महामारीबाट त्यसको चपेटामा परिरहेका छन् भने कोरोनाको रोकथामका निम्ति उपचारका निम्ति भन्दै विश्वका विभिन्न राष्ट्रहरूले यसको औषधि र खोपको खोज अनुसन्धान गरिरहँदा पनि सफलता प्राप्त गरिसकेको अवस्था छैन। हो, यसैको प्रभाव नेपालमा पनि परिरहेको छ। यति बेलासम्म 57 जना कोरोना संक्रमित पहिचान भएका छन् भने सबैभन्दा बढी 31 जना प्रदेश नम्बर 1 मा कोरोनाका संक्रमित पहिचान भएका छन्। र यो कोरोनाको प्रभावसँगै नेपाल लकडाउन भएको पनि 37 दिन 38 दिन पुरा भएको छ र कोरोनाको महामारीसँगै यसबाट बढ्न सक्ने जोखिमलाई मध्यनजर गरेर लकडाउन गरिँदै गर्दा यसले नेपालको अर्थतन्त्रमा के कस्तो प्रभाव पारेको छ र सँगसँगै विश्वव्यापी रूपमा बढिरहेको कोरोनाको महामारीको असर के कस्तो छ, त्यसमा नेपाली विश्वका विभिन्न राष्ट्रमा रहेका नेपालीहरू यसको प्रभावबाट कतिसम्म प्रभावित भएका छन् र सँगसँगै नेपालमा यसको रोकथामका निम्ति उपचारका निम्ति जाँचका निम्ति के कस्ता प्रयास भइरहेका छन् र राहत वितरण लगायतका प्रक्रियामा गुनासो छ या छैन, यस्ता विविध विषयमा हामी यहाँहरूसँग विभिन्न पक्षहरूसँग संवाद गराइरहनेछौँ र यसको बारेमा जानकारी गराइरहेका छौँ। प्राइम टाइम्स टेलिभिजन मार्फत विभिन्न समयमा हामीले लाइभ कार्यक्रम मार्फत यहाँलाई कोरोनाबाट परिरहेका विभिन्न पक्षको प्रभावको बारेमा जानकारी गराइरहेका छौँ र गराइरहनेछौँ। र पछिल्लो समयमा कोरोनाको महामारीका कारण विश्वका 210 देशमा ठुलो सङ्क्रमण पैदा भएको छ र यसको रोकथामका निम्ति गरिएका प्रयासहरू पनि असफल जस्ता भएका छन्, किनकि सङ्क्रमणको दर र मृत्युदर बढिरहेको छ। हो, यति बेलासम्म केही समय अगाडिको हामी विश्वको एउटा तथ्याङ्क यहाँलाई प्रस्तुत गर्छौँ। केही समय अगाडिसम्म 10 लाख भन्दा बढी व्यक्तिहरू कोरोनाको सङ्क्रमणबाट निको भएको अवस्था छ भने 2,28,000 भन्दा बढी व्यक्तिहरूले कोरोनाकै कारण विश्वका विभिन्न राष्ट्रहरूमा ज्यान गुमाएको अवस्था छ। अमेरिकामा सबैभन्दा बढी सङ्क्रमित 10,10 लाख सङ्क्रमित पहिचान हुँदा जहाँ 61,600 भन्दा बढी नागरिकको ज्यान गइसकेको अवस्था छ। यसै गरी बेलायतमा 1,65,000 बढी सङ्क्रमित हुँदा 26,000 बढीको ज्यान गएको छ। स्पेन, इटाली, फ्रान्स, जर्मन लगायतका राष्ट्रहरूमा सङ्क्रमितको दर निकै बढी छ। जर्मनमा भने त्यहाँ सङ्क्रमणको दर निकै धेरै देखिँदा मृतकको सङ्ख्या भने कम छ। त्यहाँको उपचार पद्धति अलि प्रभावकारी भएको हो कि भन्ने देखिएको छ। र सँगसँगै नेपालको हकमा कुरा गर्नुपर्दा 57 जना कोरोना सङ्क्रमित पहिचान हुँदा 16 जना उपचारपछि निको भएर घर फर्किएको अवस्था छ। नेपालमा अहिलेसम्म कुनै पनि कोरोना सङ्क्रमितको मृत्यु भएको अवस्था छैन। यद्यपि सङ्क्रमणको दर भने पछिल्लो समय बढिरहेको छ, निकै तीव्र गतिमा बढिरहेको छ, जसका कारण भोलिका दिनमा यो सङ्क्रमण समुदाय स्तरमा देखिएर थप महामारी होला कि भन्ने चिन्ता बढिरहँदा सरकारले लकडाउनलाई निरन्तरता दिइरहेको छ। यसबाट सामाजिक क्षेत्रमा, व्यक्तिगत जीवनमा र विभिन्न पक्षमा परिरहेको प्रभाव र यसको कोरोनाको जाँच लगायतका प्रक्रियामा प्रदेश, जिल्ला, स्थानीय तहमा के कसरी काम भइरहेको छ भन्ने विषयमा हामी यहाँहरूसँग विभिन्न पक्षहरूसँग संवाद गराएर टेलिफोन संवाद र प्रत्यक्ष संवाद मार्फत यहाँहरूलाई अपडेट दिइ नै रहनेछौँ। र लकडाउन गरेर सरकारले अत्यावश्यक काम बाहेक घरमै बस्न आम नागरिकलाई आग्रह गरिरहँदा लकडाउन उल्लङ्घन गर्नेहरू बढिरहेका छन्। किनकि सडकमा गाडी लिएर बिना काम पास बिना गाडी लिएर निक्लेका व्यक्तिहरू एक दिनमै 1000 भन्दा बढी व्यक्तिहरू कारबाहीमा परेका छन्। केही व्यक्तिहरूलाई सामान्य सम्झाइ बुझाइ गरेर प्रहरीले छोडिरहेको अवस्था छ। यसबाट पनि के प्रश्न हुन्छ भने लकडाउन उल्लङ्घनकर्ताहरू बढिरहेका छन्। यो मात्रै होइन, दिउँसोभर घरमा बसेका व्यक्तिहरू बिहान र बेलुका बजार पसल खुल्ने क्रममा उनीहरू भिडभाड गरेर निक्लिँदा लकडाउन अलिकति प्रभावकारी भएन कि भन्ने खालको आकलनहरू पनि भइरहेको छ। र सँगसँगै काठमाडौँ लगायत विभिन्न क्षेत्रबाट स्थानीय तह र सांसदहरूले उद्धार गरेर आफ्नो क्षेत्रमा लगेका नागरिकहरू क्वारेन्टाइनमा बसेनन्, उनीहरू बाहिरै बस्दा थप समस्या बढ्ने हो कि तीमध्ये कोही सङ्क्रमित छन् कि भन्ने चिन्ता पनि पछिल्लो समय बढिरहेको छ। र सँगसँगै विभिन्न जिल्लाहरूमा भारत लगायतका तेस्रो मुलुकहरूबाट भित्रिएका विभिन्न नागरिकहरूको जाँचका लागि PCR प्रविधिबाट परीक्षण गर्ने
कुरामा र ऱ्यापिड किट आरडिटी परीक्षणमा समेत समस्या भयो, किट अभाव भयो भन्ने कुरा पनि विभिन्न जिल्ला स्थानीय तहबाट आइरहेका छन्। यतातर्फ सरकारले स्वास्थ्य सामग्रीको अभाव हटाउनेतर्फ सरकारले ध्यान दिनुपर्छ, दिनेछ भन्ने आम नागरिकले अपेक्षा गरिरहेका छन्। हामी आज यहाँहरूमाझ विश्वका विभिन्न देशमा रहेका नेपालीहरू यो कोरोनाको महामारीको कस्तो प्रभाव झेलिरहेका छन् भन्ने विषयमा पनि केन्द्रित हुनेछौँ। लकडाउनको 38औं दिन पुरा गरिरहँदा पनि सवारी साधनहरू बिना काम पास बिना लिएर निक्लिने क्रम रोकिएको छैन। देशका विभिन्न स्थानमा, सहरमा, काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा उनीहरू कारबाहीमा परिरहेका छन्। यसको बारेमा पनि के छ पछिल्लो अवस्था, लकडाउन उल्लङ्घन भएको छ या छैन, सरकारले लकडाउन प्रभावकारी भयो जसका कारण कोरोना रोकथाम सम्भव भयो भनिरहँदा यसको अवस्था के छ भन्ने बारेमा पनि हामी यहाँलाई स्थलगत रूपमै वास्तविकता देखाउनेछौँ। विशेष गरी विदेशमा रहेका नेपालीहरू अलि बढी समस्यामा परेका छन्। उनीहरूको रोजगारी खोसिएको छ। ती राष्ट्रहरूले विदेशका ती राष्ट्रहरूले विभिन्न किसिमका आर्थिक प्याकेजहरू घोषणा गरिरहँदा आप्रवासी अर्थात् नेपालीहरूलाई, नेपाली समुदायका व्यक्तिहरूमाथि त्यसको राहत अनुभूति गर्न पाएका छैनन् भन्ने कुरा पनि आइरहेको छ। र खाडी मुलुक, युरोप, अमेरिका लगायतका देशका नेपाली नागरिकहरू उद्धारको प्रतीक्षा गरेका कुराहरू पनि बेला मौकामा सार्वजनिक भइरहेका छन्। रोजगारी गुमेका, समस्यामा परेका ती नागरिकहरू नेपाल आउन चाहिरहेका छन्, तर सरकारले उनीहरूलाई उद्धार गरेर ल्याउने प्रक्रिया सुरु गर्न सकिरहेको छैन। यद्यपि विदेशमा फँसेका, रोजगारीका क्रममा अप्ठ्यारोमा परेका नागरिकहरूलाई ल्याउने बारेमा छलफल भने भएको छ, तर यसले कार्यान्वयन पाएको छैन। यी यावत विषयमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा ऱ्यापिड डायग्नोस्टिक किटको अभाव भएको भन्ने कुरा आएको छ। र कोशी अस्पताल जहाँ पिसिआर जाँच गरिएको छ, पिसिआर प्रविधिबाट ल्याबमा जाँच गरिएको छ, यो विषयमा त्यहाँ अभाव भयो भन्ने कुरा चाहिँ यहाँ पनि जोडिनेछौँ। र सँगसँगै अमेरिकाको कुरा गर्नुपर्दा सबैभन्दा बढी सङ्क्रमित पहिचान भएको क्षेत्र हो अमेरिका, जहाँ 26,000 बढीको मृत्यु भएको छ। अलिकति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण, उनको अभिव्यक्ति र कार्यशैलीका कारण त्यहाँ बस्ने नेपालीहरू अलि बढी प्रभावित हुने हुन् कि भन्ने चिन्ता बढिरहँदा हामी अमेरिकातर्फ भाइबर कलमा जोडिन चाहन्छौँ, जहाँ हुनुहुन्छ डाक्टर ओमकार जोशी। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै अमेरिकामा धेरै नेपालीहरू त्यहाँ विभिन्न पेसा, व्यवसाय, शिक्षा लगायतका क्रममा त्यहाँ भएको अवस्था छ। यद्यपि अमेरिकी राष्ट्रपति ट्रम्पको कार्यशैली, त्यहाँ आएको आर्थिक प्याकेजमा चाहिँ नेपालीहरूले त्यो सुविधा नपाउने हो कि भन्ने चिन्ता बढिरहँदा त्यहाँ नेपालीको अवस्था के छ, कतिजनामा सङ्क्रमण पहिचान भएको छ, के छ जानकारी गराइदिनुहोस् न। धन्यवाद। अब अघि हजुरले भन्दै हुनुहुन्थ्यो तथ्याङ्कको सम्बन्धमा अमेरिकामा करिब 60,000 भन्दा बढीको मृत्यु भएको अवस्था हो अहिले होइन, 60,000 प्लसको होइन। अब त्यसमा चाहिँ अब अमेरिका ठुलो कन्ट्री भएको भएर अब यसलाई चाहिँ अलिकति स्टेट वाइज स्ट्याटिस्टिक्स हेर्नुपर्ने हुन्छ। हजुर हजुर। अब भन्नाले खास गरी तपाईँको अब न्युयोर्क भयो, एकदमै प्राइम एरिया चाहिँ जहाँ चाहिँ कोरोनाको सबैभन्दा ठुलो असर परेको छ। अनि र अब म अहिले यहाँ बसोबास गरिरहेको ठाउँ भनेको चाहिँ यो दक्षिणी भेगको साउदर्न युनाइटेड स्टेट्स हो होइन। यहाँ चाहिँ अब जेनरली त्यो भएको भएर चाहिँ अमेरिकामा ठुलो असर परे तापनि चाहिँ मेजर सिटीहरू जस्तो तपाईँको न्युयोर्क लगायतका चाहिँ मेजर सिटीहरूमा चाहिँ जहाँ चाहिँ जनघनत्व एकदमै बढी हुन्छ त्यो ठाउँमा धेरै असर परेको अवस्था छ भने अब नेपालीहरू अब सामान्य अवस्थामा चाहिँ अब ठुलो सिटीमा नै धेरै काम गर्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि नेपालीहरूलाई असर नपर्ने त कुरै नै भएन। तैपनि त्यो असर चाहिँ एकदमै डिभर्स स्थितिको छ भनौँ। एक ठाउँमा मात्रै केन्द्रित नभएर एक ठाउँमा जस्तो न्युयोर्क लगायतका ठुला सिटीहरूमा चाहिँ असर परेको छ भने अरू ठाउँ जहाँ चाहिँ म अहिले ओक्लाहोमा राज्यमा छु यहाँ चाहिँ स्थिति अब अप्ठ्यारो स्थिति पक्कै नै छ। तैपनि अब हामीहरू सबै अफिसको काम चाहिँ घरबाट नै गरिरहेका छौँ अहिले। अनि प्रिटी मच घरबाटै काम गर्ने अनि ग्रोसरीहरू गर्न जाँदाखेरि पनि अलिकति केयरफुल भएर चाहिँ ग्रोसरी गर्न गरिरहेका छौँ। त्यो भएको भएर स्थिति
एकदमै भयावह भन्ने अवस्था चाहिँ छैन यहाँ चाहिँ म बसिरहेको ठाउँमा। तर यो कुरा चाहिँ अब अमेरिकाको हकमा चाहिँ मेजर सिटीहरूमा चाहिँ स्थिति अप्ठ्यारो नै छ भन्ने पनि मैले पनि मेरो साथीहरू चाहिँ मेजर सिटीहरूमा बस्नुहुने साथीहरूबाट सुनेको छु। जस्तै अमेरिकामा राष्ट्रपतिले चाहिँ आर्थिक प्याकेज घोषणा गरिरहँदा यसले नेपालीहरूलाई सम्बोधन गरेन, अर्थात् आप्रवासीलाई चाहिँ अप्ठ्यारोमा पार्ने गरी सरकारको गतिविधि आयो भन्ने कुरा आइरहेछ नि, के छ? सरकारले सहयोग गरेको अवस्था छ अथवा आप्रवासीहरू समस्यामा छन्? हजुर, म त्यसमा आउँछु। एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यहाँ चाहिँ यो चाहिँ अलिकति क्लियर नभएको कुरा हो। के भने अब अमेरिकी सरकारले चाहिँ सहयोग गर्दाखेरि अहिले जुन सहयोग गरिरहेको छ अमेरिकी नागरिकहरू र चाहिँ अमेरिकी ग्रिन कार्ड होल्डर, पर्मानेन्ट रेसिडेन्टहरू, ग्रिन कार्ड होल्डरहरू र विद्यार्थीहरूको हकमा सामान्यतया चाहिँ अमेरिका आएको 5 वर्षपछि चाहिँ अमेरिकामा चाहिँ एउटा त्यो ट्याक्स फाइल गर्ने हिसाबमा चाहिँ एउटा ट्याक्सको पर्पजले रेसिडेन्ट भनेर भनिन्छ। त्यो अवस्थासम्म पुग्ने नेपालीहरूले चाहिँ सबैले नै बेनिफिट पाइसक्नु भएको छ। तर अब भर्खरै 1 वर्ष 2 वर्ष पहिला चाहिँ विद्यार्थी भिजामा आउनुहुने भाइ बहिनीहरूलाई चाहिँ यसको असर परेको छ र त्यो कुरा एकदमै साँचो हो। त्यो भन्दै गर्दा आप्रवासी भनेर चाहिँ अब तपाईँको ग्रिन कार्ड होल्डरहरूलाई र चाहिँ अब युएस सिटिजनहरूलाई चाहिँ त्यस्तो अवस्था छैन। भनेपछि आफ्ना नागरिक सोसरको सुविधा लिएका अथवा त्यो सुविधा पाएका ग्रिन कार्ड लिएका नागरिकमाथि चाहिँ सेवा सुविधा छ, अन्यको हकमा भर्खरै अमेरिका प्रवेश गरेकाहरू चाहिँ समस्यामा छन्, उनीहरूप्रति त्यहाँको सरकारले हेरेको छैन भन्ने कुरा हो? हजुर हो, त्यो नै हो। किनभने तिनीहरूलाई चाहिँ अब सामान्यतया अमेरिकी इमिग्रेसनको भाषामा चाहिँ नन रेसिडेन्ट भन्छ भनेको अर्को देशको नागरिक अमेरिकामा भिजिटर भिजामा आएको अथवा विद्यार्थी भिजामा आएको जसको उद्देश्य भनेको फर्केर आफ्नो देशमै जाने हो, एउटा सर्ट समयको लागि आइरहेको भन्ने जो आएको भनेर जसरी डिफाइन्ड हुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ अहिले यो ट्याक्स रिलिफ भएको छैन। अब म आफू चाहिँ इमिग्रेसनको एक्सपर्ट नभएको भएर त्योभन्दा बढी त मलाई थाहा भएन। तर जहाँसम्म मैले बुझेसम्म चाहिँ सिटिजन र पर्मानेन्ट रेसिडेन्टका हकमा चाहिँ त्यस्तो भेदभाव गरेको मैले चाहिँ पाएको छैन। जस्तै त्यहाँ कार्यरत एनआरएनए जुन आप्रवासीहरूको नेपालबाट गएका व्यक्तिहरूको पक्षमा काम गर्न भनेर खुलेका सङ्घ सङ्गठनहरू पनि छन्, उनीहरूले यस्ता व्यक्तिहरू विद्यार्थीहरू जो समस्यामा छन् उनीहरूलाई सहयोग गरेको अवस्था छ या छैन? के पाउनु भएको छ? यो चाहिँ मेरो जानकारीमा भएसम्म चाहिँ फट्टफुट्ट सहयोग चाहिँ अब व्यक्तिगत तर्फमा चाहिँ भएको भन्ने मैले चाहिँ थाहा पाएको छु। तर संस्थागत रूपमा चाहिँ त्यस्तो कुनै एनआरएन अमेरिकाले कुनै सहयोग गरेको भने मेरो जानकारीमा छैन। द्याट बिङ सेड म अब काठमाडौँ त्यो के भन्छ डिसी अथवा न्युयोर्क लगायतका मेजर सिटीहरू जहाँ चाहिँ धेरै सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा नबस्ने भएको भएर पनि मलाई त्यो बढी जानकारी नभएको हो। तर चाहिँ अब ब्रडर स्केलमा चाहिँ त्यस्तो मैले चाहिँ खासै ब्रडर स्केलमा नेपाली विद्यार्थीहरूलाई धेरै सहयोग भइरहेको भन्ने मैले चाहिँ थाहा पाएको छैन। भनेपछि भर्खरै गएका 5 वर्षभन्दा कम समय अमेरिकामा पढ्नका लागि अथवा घुम्नका लागि अथवा आफन्त भेट्नका लागि भनेर गएका व्यक्तिहरू चाहिँ समस्यामा छन्। उनीहरूलाई न एनआरएनएले हेऱ्यो, सङ्गठनले हेऱ्यो, न सरकारले हेऱ्यो, उनीहरू चाहिँ समस्यामा छन् भन्ने विषयमा चाहिँ यहाँलाई जानकारी छ? यहाँलाई हजुर हो, त्यो नै हो सत्य फ्याक्ट भने। अब अप्ठ्यारो त सबैलाई नै छ। हेर्नुहोस् अब त्यो तपाईँको गभर्मेन्टले दिएको प्याकेजले तपाईँको 4 जनाको परिवारलाई 1 महिना पनि पुग्दैन त्यो सपोर्टले। अब त्यो $3400 जस्तो तपाईँको 2टा हस्बेन्ड एन्ड वाइफ र 2टा बच्चा भयो भने चाहिँ तपाईँको 3400, एकजनालाई $1200 भनेको 2 जनालाई 2400, एउटा परिवार श्रीमान र श्रीमतीको परिवारलाई $2400 भनेको अमेरिकामा एक महिनाको लागि चाहिँ बस्न सक्ने अवस्था छैन $2400 भने। अब तपाईँको लकडाउनै भएको, तपाईँको करिब लकडाउन भनेर फर्मली नेपालको जस्तो मान्छेलाई बाहिर नआउने दिने भन्ने स्थिति छैन। यहाँ चाहिँ स्टे होम अर्डर भन्दाखेरि त्यसमा नन एसेन्सियल बिजनेसहरू क्लोज हुने अवस्था भएको हुनाले धेरै तपाईँको रेसिडेन्टहरू अब अमेरिकी नागरिकहरू पनि अमेरिकी नागरिक लगायतका गैर अमेरिकी र अमेरिकी नागरिकहरूको चाहिँ नोकरीबाट वञ्चित हुनु परेको अवस्था छ। त्यो अवस्थामा चाहिँ तपाईँको अब $1200 एकजना व्यक्तिलाई, 2 जनाको परिवारलाई 2400,
डरले गर्दाखेरि चाहिँ तपाईँको 1 महिनाभन्दा बढी धान्न सक्ने कसैको अवस्था छैन। त्यसको कारणले गर्दाखेरि धेरै चाहिँ खास गरी ज्यालादारीमा काम गर्ने मान्छेहरू त्यस्तो मान्छेहरूलाई चाहिँ अप्ठ्यारो परेको कुरा एकदमै पक्कै हो। हस् यहाँलाई यो महत्त्वपूर्ण जानकारीका लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट ओमकार जोशी। उहाँले जुन नेपाली लगायतका अन्य अमेरिकी नागरिकको पहिचान पाएका व्यक्तिहरूलाई सरकारले विभेद गरेको छैन र उनीहरूलाई दिएको आर्थिक प्याकेज अपर्याप्त भए पनि सरकारले राहत प्याकेजमा समेटेको छ र सँगसँगै 5 वर्षभन्दा कम समय जसले त्यहाँको नागरिकको हैसियत पाएका छैनन् उनीहरूको हकमा भने सरकारले पनि हेरेको छैन र अमेरिका स्थित एनआरएनए सङ्गठनले पनि उनीहरूलाई सहयोग गरेको अवस्था छैन भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि अमेरिका मात्रै होइन विश्वका विभिन्न राष्ट्रहरूमा नेपालीहरू पुगेका छन्। केही नेपालीहरूले त्यहाँ पुगेर विश्वका विभिन्न राष्ट्रहरूमा पुगेर त्यहाँको नागरिक सोसरको सेवा सुविधा र पहिचान पाएका छन् भने थुप्रै शिक्षाका क्रममा गएका र अन्य भिसाका क्रममा गएका थुप्रै व्यक्तिहरू त्यहाँको नागरिक बन्ने प्रक्रियामा रहेका छन्। उनीहरूले त्यहाँको नागरिकको हैसियत पाइसकेका छैनन्। जुन व्यक्तिहरू कोरोनाको महामारीसँगै कोरोनाको प्रकोप बढेसँगै विश्वका विभिन्न देशहरूमा समस्यामा परेका छन् भन्ने कुरा बाहिर आइ नै रहेका छन् र त्यस्ता नागरिकहरू जसले नागरिकको पहिचान पाएका छैनन् गैर नागरिकका रूपमा हेर्ने विभिन्न राष्ट्रहरूको युरोप अमेरिकाको नीति छ जसलाई नागरिकको पहिचान दिएको छैन उनीहरूलाई तिनीहरूप्रति हेर्ने नजर चाहिँ अलिकति सहयोग सद्भावको भावले भएको होइन कि भन्ने कुरा बाहिर आइरहेको छ जसमा नेपालीहरू पनि प्रभावित भएका छन्। हुन त यो सङ्क्रमणको समयमा विश्व स्वास्थ्य सङ्गठन लगायतका विश्वका विभिन्न सङ्घ सङ्गठनहरूले यो विषम परिस्थितिमा कोरोनाको महामारीबाट कुनै पनि नागरिकलाई विभेद नगर्न उनीहरूको भिसा अवधि सकिएको छ उनीहरू समस्यामा परेका छन् भने आफ्ना नागरिक सोसेर व्यवहार गर्न भनेको अवस्था छ। र हामी फेरि अर्को क्यानाडातर्फ जोडिन चाहन्छौँ जहाँ पनि नेपाली भाषीहरूको बाहुल्यता छ र क्यानाडामा यति बेला हामीसँगको प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ दीपक साउथ। हामी उहाँसँग क्यानाडाको अवस्था के छ र त्यहाँ नेपालीलाई कतिको प्रभाव परेको छ उनीहरूले राहत प्याकेज पाएका छन् या छैनन् भन्ने विषयमा जोडिनेछौँ। दीपक साउथ सर यहाँलाई स्वागत छ। नमस्कार धन्यवाद। जुन क्यानाडा पनि नेपालीहरूको एउटा बाहुल्य भएको क्षेत्र हो त्यहाँ चाहिँ कोरोनाको असर हुन त नेपाली भाषी नेपाली मात्रै होइन सबैलाई कोरोनाको असर परेको छ। त्यहाँ कोरोनाको प्रभाव के छ र नेपालीलाई जसका कारण चाहिँ के कस्तो असर परेको छ जानकारी गराउनुहोस् न। अब कोरोनाको टोटल नेपालीहरूमा त 4 जना मात्रै देखेको छ अहिलेसम्म। हजुर। अनि त्यस्तो अब क्षति भएको केही पनि सुनेको छैन अहिलेसम्म। अनि यहाँको अब सरकारले राम्रै सपोर्ट गरिरहेको छ राहतहरू बाँडेको छ। यहाँको एनआरएनएले पनि अस्ति राहत बाँडेको रहेछ विद्यार्थीहरूलाई। हजुर हजुर। भनेपछि क्यानाडामा चाहिँ सरकारले पनि त्यहाँका विद्यार्थीहरू आप्रवासीलाई सहयोग गरेको अवस्था छ र एनआरएनए सङ्गठनले पनि सहयोग गरेको छ समस्या छैन भन्ने कुरा हो यहाँ। यहाँ चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था छैन। यहाँको सरकार पनि एकदमै सपोर्टिभ छ एकदमै सपोर्ट गरिरहेको छ। अनि यहाँ अब विद्यार्थीहरूलाई त्यस्तो अहिले कलेजहरू त बन्द छ सबै तर पनि अनलाइन क्लासहरू चलिरहेको छ। अनि राम्रै सपोर्ट गरेको छ यहाँको गभर्नमेन्टले। जस्तै खान राहत पाएनौ आर्थिक प्याकेजमा सरकारले समावेश गरेन र समस्यामा भयो रोजगारी गुम्यो भन्ने खालको अवस्था क्यानाडामा देखिँदैन। होइन त्यस्तो देखेको छैन सर त्यस्तो देखेको छैन। यहाँको सरकार एकदमै निष्पक्ष छ। त्यस्तो सरकारहरूले विभिन्न प्याकेजहरू पनि ल्याएको छ त्यस्तो पक्षपाती त छैन यहाँ। अब सबैले राहत पाएको छ राम्रोसँगै पाएको छ। भनेपछि क्यानाडाका चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कोरोनाको प्रभाव अलि बढी छ नियन्त्रणको प्रयास उपायहरू के कसरी अवलम्बन गरिरहेको छ सरकारले यसको बारेमा? सबभन्दा बढी चाहिँ क्युबेकमा रहेछ अनि सेकेन्ड चाहिँ हाम्रो यही ओन्टारियोमा छ। हजुर। अनि टोटलमा चाहिँ अहिलेसम्म 52,000 केसहरू देखिएको छ। अनि त्यो 52,000 केसमा 21-22,000 चाहिँ निको भइसकेको अवस्था छ। हजुर। 2,900 जनाको मृत्यु भएको छ। त्यसमा नेपालीहरूको सङ्ख्या चाहिँ नेपालीहरू सङ्क्रमित भएको उनीहरूको मृत्यु भएको अवस्था छ कि छैन के छ यो?
छैन नेपालीहरू एकजना पनि मृत्यु भएको छैन। त्यो 4 जना मात्रै देखिएको रहेछ कोरोना भाइरस। उनीहरू पनि एकदमै त्यस्तो आत्तिनुपर्ने अवस्थामा छैन। अनि जस्तै तपाईँहरू क्यानाडामा पनि कोरोनाको प्रभाव छ, अहिले बजार पसलहरू केही हदसम्म बन्द भएको छन्, त्यहाँ खाना बस्नको लागि चाहिँ समस्या छ या त्यस्तो खालको नर्मल अवस्था छ, के छ? होइन, एकदमै नर्मल अवस्था छ। यहाँ त्यस्तो लकडाउन त भएको छैन, तर अब यहाँको पब्लिक ट्रान्सपोर्टेसनहरू सबै चलिरहेको छ। अब सपिङ मलहरू चाहिँ बन्द भएको अवस्था छ अहिले, तर अब ग्रोसरी पसलहरू, फार्मेसीहरू यिनीहरू चाहिँ सबै खुलिरहेको छ। त्यस्तो आरामसँग गएर ग्रोसरी गर्न सकिने अवस्था छ यहाँ। भनेपछि भिडभाड हुने ठुला सुपरमार्केट पसलहरू त्यस्तो बन्द भयो, सामान्य रूपमा अन्य कुरामा चाहिँ असर परेको छैन यसले? हजुर, सुपरमार्केट भने चाहिँ अब त्यो ग्रोसरी सुपरमार्केटहरू सबै खुला छ। जस्तो अब वालमार्टहरू भयो, ठुल्ठुलो सुपरमार्केटहरू सबै खुला छ। हजुर, औषधि पसलहरू सबै खुला छ। अब यो सपिङ मलहरू त्यो अब अरू त्यो सपिङ मलहरू हो खास गरी बन्द भएको। बढी भिड अब जस्तो सपिङहरू भयो, होटलहरू, बारहरू, अब त्यो क्यासिनोहरू, यस्तो कुराहरू सबै बन्द भएको छ। जस्तै लकडाउन, विभिन्न राष्ट्रहरू लकडाउनमा छन्, यसको प्रभाव परिरहेको छ। एउटा राष्ट्रमा होइन, विश्वका 210 राष्ट्रमा प्रभाव परेको छ। विभिन्न देशहरूबाट चाहिँ नेपालै जान पाए हुन्थ्यो, उद्धार गरे हुन्थ्यो, यहाँ समस्या भयो भन्ने खालको गुनासो पनि आइरहेछ। क्यानाडामा यो कोरोनाको महामारीसँगै त्यो प्रभाव परेर नेपाल फर्किन पाए हुन्थ्यो भन्ने खालको जनमत नेपाली समुदायमा छ कि छैन, के पाउनु भएको छ? त्यस्तो सर अहिलेसम्म त्यस्तो सुन्नमा त आएको छैन, तर अब केही घुम्न आएका मान्छेहरू चाहिँ अहिले अब बोर्डर लकडाउन भएको अवस्थाले गर्दा अब नेपाल चाहिँ फिर्ता जान पाएको छैन उनीहरूले चाहिँ। तर अब यहाँको सरकारले चाहिँ के भनिदिएको छ कि आत्तिनुपर्ने त्यस्तो केही पनि छैन। कसैको भिजा सकिएला, कसैको के होला, अहिलेको चाहिँ अब त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। अब भिजा सकेको स्थितिमा पनि सरकारले राम्रोसँग पठाउने कुरा गरिरहेको छ। हस्, यहाँलाई धन्यवाद यो महत्त्वपूर्ण जानकारीका लागि। हामीले क्यानाडामा त्यहाँ कोरोनाको प्रभाव के छ, जसका कारण नेपाली समुदायमा के कस्तो असर परिरहेको छ, सरकारले ल्याएका आर्थिक प्याकेज लगायतका सुविधामा आप्रवासीसँगै नेपालीहरूलाई विभेद गरिएको छ कि छैन भन्ने बारेमा जानकारी लियौँ। र क्यानाडाको हकमा कुरा गर्नुपर्दा सरकारले सबै नागरिकलाई, त्यहाँको भिजा भएका, त्यहाँको नागरिकको पहिचान पाएका नपाएका सबै नागरिकलाई, विद्यार्थीलाई पनि सहयोग गरिरहेको अवस्था छ। र त्यहाँ आप्रवासीको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ सङ्गठनले पनि सहयोग गरिरहेका छन्। विद्यार्थी कसैलाई पनि समस्या छैन भन्ने कुरा जुन जानकारी गराउनु भएको थियो। र क्यानाडाको हकमा कुरा गर्नुपर्दा यहाँको कोरोना रोकथामको उपाय पनि अलि प्रभावकारी भएको भन्ने खालको देखिएको छ। सङ्क्रमित पहिचान भइरहेका छन्, बढिरहेका छन्, यद्यपि निको हुने क्रम पनि त्यही हदमा देखिएको छ भने मृतकको सङ्ख्या त्यति धेरै भयावह अवस्था देखिएको छैन। र विशेष गरी अमेरिका, स्पेन लगायतका देशहरूमा, फ्रान्स, जर्मन लगायतका देशहरूमा अलि बढी कोरोनाको सङ्क्रमण देखिएको छ भने त्यहाँ प्रभावितहरूको सङ्ख्या पनि बढी देखिएको छ। हामी विश्वका विभिन्न राष्ट्रहरूमा जहाँ नेपालीहरू समेत बसोबास गरिरहेका छन्, नेपालीहरूको उल्लेख्य उपस्थिति रहेको छ र त्यहाँ के कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा पनि जोडिरहेका छौँ। र सँगसँगै हामी कोरोना रोकथामका लागि नेपालका विभिन्न क्षेत्रमा भइरहेका प्रयास र यो जाँचका क्रममा के कस्ता समस्या छन् भन्ने विषयमा पनि जोडिनेछौँ। र सँगसँगै लकडाउन, सरकारले घोषणा गरेको लकडाउन कडाइ भएन, कार्यान्वयन भएन भन्ने किसिमका सरकारी तहबाट एउटा समीक्षा भएर अलिकति कडाइ गरिरहँदा त्यसको प्रभाव के छ, काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने क्रम दिन प्रतिदिन बढिरहेको छ, त्यसको प्रभाव के छ भन्ने विषयमा पनि हामी यहाँलाई प्रत्यक्ष जानकारी गराइरहनेछौँ कोरोनाको महामारी प्राइमको खबरदारी मार्फत। र यति बेला सरकारले, बागमती प्रदेश सरकारले जुन विभिन्न क्षेत्रमा पसल व्यवसाय गर्ने व्यक्तिहरूले सहकारीमा जम्मा गरेको पैसा निकासा नपाएर उनीहरूको रोजीरोटीमा, उनीहरूको आर्थिक गतिविधिमा समस्या परेको आकलन गरेर बागमती प्रदेश क्षेत्रका सबै सहकारीलाई केही समय भए पनि खोलेर 20,000सम्म बचतकर्तालाई पैसा निकासा गर्न दिनु भनेर जुन निर्देशनात्मक एउटा सूचना जारी गरेको थियो, त्यसपछि हामी विभिन्न स्थानमा
पुगेर सहकारीको अवस्था के छ, खुलेका छन् या छैनन् भन्ने विषयमा विभिन्न क्षेत्रका सहकारी हब क्षेत्रमा पुगेर हामीले विभिन्न सामग्री सङ्कलन गरेका छौँ र त्यहाँ पुग्दा आखिर के देख्यो त? प्रदेश सरकारले घोषणा गरेको सहकारी खोलेर विपन्न अथवा रोजगारी गरेर, सामान्य रोजगारी गरेर अथवा पेसा व्यवसाय गरेर बचत गरेका व्यक्तिहरूलाई सहकारीले यो विपदको समयमा राहत दिएका छन् कि छैनन् भन्ने वास्तविकता सङ्कलन गरेका छौँ। अबको क्रममा यो भिडियो सामग्री देखाउँछौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। आम नागरिकको पुँज भएको अर्थात् देशैभर छरिएका सहकारी संस्थाहरू जहाँ आम नागरिकले आफूले कमाएको धेर थोर बचत गरेका छन्, अर्थात् भैपरि आउँदा आपद विपद पर्दाखेरि त्यो रकम काम लागोस् भन्दै आफ्नै घर आँगनमा रहेका सहकारीमा जम्मा गरेका पैसा या बचत पनि आम नागरिकले विपदको आज 37औं दिन बितिसक्दा पनि निकाल्न पाएका छैनन्। हो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत 11 गते निर्णय गरेको थियो, जहाँ निर्णयमा लेखिएको थियो सहकारी संस्थाका लागि अत्यन्त जरुरी सूचना र आम नागरिकलाई, आफ्ना बचतकर्तालाई सेवा दिने उद्देश्यले प्रदेश सरकारले यो निर्णय गर्दै सहकारी संस्थाहरूलाई जरुरी सूचना प्रकाशित गरेको थियो, जहाँ लेखिएको छ कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले गरेका निर्देशनलाई पालना गर्दै 3 जना कर्मचारी खटाएर दैनिक 3 घण्टा आफ्ना सहकारी संस्थाबाट आफ्ना निक्षेपकर्तालाई रकम फिर्ता लिन आवश्यक परे उपलब्ध गराउने भनेर निर्णय गरेको थियो र आम उपभोक्ता जो निक्षेपकर्ताहरू छन् ती निक्षेपकर्तालाई 20,000 रुपैयाँसम्म निकासा दिने या 20,000सम्म उनीहरूको निक्षेपलाई फिर्ता गर्ने र ऋणका कारोबारहरूलाई सकेसम्म यो समयमा क्रियाशील तरिकाले ऋण प्रवाह नगर्ने भन्ने लगायतका धेरै चाहिँ निर्देशनसहित अत्यन्त जरुरी सूचना सार्वजनिक गरेको थियो। तर 11 गते भएको निर्णय आज 17 गतेसम्म आइपुग्दाखेरि के छ त? सहकारीका हब मानेका कुमारीपाटी, पोलचोक, यसै गरी नेउरोड क्षेत्रमा हामी पुगेका छौँ। सबैभन्दा पहिला सहकारी संस्थाहरू खुलेका छन् कि छैनन्, यहाँ कुनै एउटा सहकारी संस्था भन्दा पनि सबै सहकारी संस्थाहरू चाहे बचत तथा ऋण हुन्, चाहे बहुउद्देश्य हुन्, चाहे फाइनेन्स नै किन नहुन्, ती सबै हेर्नेछौँ। त्योभन्दा अगाडि यी सहरमा, यी प्रमुख स्थानमा कुमारीपाटी, पुल्चोक र न्युरोडमा रहेका सहकारी खुलेका छन् कि छैनन्, एकपटक यी दृश्यहरू हेरौँ। वैशाख 15 गते विभिन्न काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न सहकारीका जुन सङ्गठनहरू छन् उनीहरूले संयुक्त रूपमा बसेर हस्ताक्षर गर्दै विभिन्न निर्णयहरू, 7वटा निर्णयहरू गरेका थिए र 16 गतेबाट सहकारी खोल्ने भएर उनीहरूले तयारी पनि गरेका थिए। यद्यपि सहरी भेगमा जहाँ जो आम सञ्चालकहरू, सहरी भेगमा रहेका सञ्चालकहरू, सहकारीहरूमा 16 गते सहकारीका सञ्चालकहरू खोल्न आउँदा सवारी पासका कारणले उनीहरू बीच बाटोमै होल्ड भएका थिए र उनीहरू यत्तिकै फिर्ता हुनु परेको गुनासो आएको थियो। हरेक गाउँ टोलमा यति बेला सहकारी छ्यापछ्याप्ती रहेका छन्। यदि तपाईँ आफ्नो घर छेउमै मात्रै हेऱ्यौँ भने पनि सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा सहकारी रहेका छन्। सहरी भेग र व्यस्त ठाउँ न्युरोड, कुमारीपाटी, पुल्चोकको हकमा या मुख्य सहर बजारमा पासको समस्या भए पनि ग्रामीण भेग र जुन विशेष गरी आफ्नै घर छरछिमेकमा रहेका सहकारी सञ्चालक भने अझै पनि नियतवश जानाजान निर्णय भएको थाहा हुँदाहुँदै पनि सहकारी खोल्न चाहिरहेका छैनन्। सहकारी संस्थाहरू आखिर किन खोल्न चाहँदैनन् त? हो, जसको प्रमुख कारण हो उनीहरू चाहन्छन् कि बचतकर्ताले बचत गरेको पैसामा आफ्नै हालिमुहाली होस् र जुन बचतकर्ताले बचत गरेको पैसामा
आफूले लगानी गर्न पाऊँ र सकेसम्म बचतकर्तालाई त्यो फिर्ता गर्न नपरोस् हो। अधिकांशको नियत सफा भए पनि यो भिडमा खोल्न चाहने इच्छा भएका सहकारीहरू जसले खोल्न सक्छन् किन खोलिरहेका छैनन् त? मुख्य कारण यही नै हो। कुमारी पार्टीमा रहेको छ कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड, यो खुलेको छ। यहाँ यो खुलेको चाहिँ आम दर्शकलाई दृश्य देखाउँछौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जाने क्रममा यति बेला हामी यो त्रिशक्ति कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा छौँ, जुन हात्तीवनमा रहेको छ ललितपुरको। र यो संस्था अहिलेसम्म पनि खुलेर सेवा दिइरहेको छ। के कस्तो छ सेवा, कसरी प्रभाव भइरहेको छ थोरै हामी यहाँ बुझ्छौँ। कोही खुलेका छन् भने बिहान 3 घन्टा मात्रै खुलेका छन्, अहिलेसम्म पनि खोल्न नसक्नुको कारण के हो? यो कस्तो भयो भने चाहिँ तपाईँको चाहिँ अहिलेसम्म खोल्न नसक्नु एउटा एक नम्बर त तपाईँको जुन चाहिँ प्रदेश सरकारले चाहिँ खोल्नु हुने हामीलाई निर्देशन दियो तपाईँको जुन चाहिँ, र जुन चाहिँ प्रशासनले के गर्यो भने चाहिँ सहकारीको पासलाई चाहिँ तपाईँको आइडेन्टी कार्डलाई चाहिँ नमान्ने, तपाईँहरू पास लिएर आउनुहोस् भन्ने, पास चाहिँ तपाईँको जुन चाहिँ नदिने हामीलाई, त्यो कारणले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो छ तपाईँको। आज तपाईँहरूको कारोबार भयो, कतिको चाहिँ सेवाग्राही आउनुभयो, कति लिनुभयो, जानकारी दिन मिल्छ थोरै? आज हाम्रो राम्रो कारोबार छ तपाईँको जुन चाहिँ डिपोजिट पनि राम्रैसँग आएको छ हामीसँग, र विड्रो पनि हामीले जुन चाहिँ दिएको छु। करिब तपाईँको 17-18 जना हामीले आज पनि कारोबार गरेको छु। तपाईँको जुन चाहिँ विड्रो तपाईँको 10-12 जनालाई दिएको हुन्छु हामीले। घरैबाट जुन चाहिँ एउटा नम्बर जुन चाहिँ राखेर तपाईँको सम्पर्क गर्ने, यो व्यक्तिलाई आधिकारिक व्यक्तिलाई सम्पर्क गर्ने भनेर संस्थामा नोटिस तासेर पनि सेवाहरू दिइरहेको छ भन्ने कुरा सुन्छौँ हामीले होइन। अब कुनै संस्थाहरू चाहिँ तपाईँको चाहिँ समय तोकेर यति बजेदेखि यति बजेसम्म खोल्ने, जस्तै 2 घन्टा 3 घन्टा एउटा खोल्ने गरेर चाहिँ पनि खोलिएको। केही स्थानमा 11 बजेदेखि 2 बजेसम्म खुलेका पनि छन्, तर अधिकांश स्थानमा अझै पनि अधिकांश सहकारी, केही बाहेक अधिकांश सहकारीहरू भने अझै पनि खोल्न सकेका छैनन्। र यो न्यु रोड क्षेत्रमा यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, थोरै कुराकानी गर्छु। यो न्यु रोड क्षेत्रमा सहकारीहरूको अवस्था के छ? तपाईँहरू यहीँकै स्थानीय? हजुर, यो न्यु रोड एरिया स्पेसली चाहिँ यो पाकोमा चाहिँ सहकारीहरू चाहिँ धेरै छ। जस्तो एउटै घरमा पनि 2-3वटा भन्दा बेसी सहकारीहरू पनि देखिरहेछ होइन। अनि अब प्रायः जस्तोहरू चाहिँ सबै जस्तो बन्दैछ। अनि कुनै चाहिँ जस्तो अब कोही निडीहरू छ नि होइन, उनीहरूले आफैले फोन गरेर कन्ट्याक्ट गरिरहेछ भने चाहिँ एउटा दुइटा चाहिँ खोलिरहेको चाहिँ छ, तर रेगुलरली चाहिँ खोलिरहेको छैन। सबभन्दा अन्तिम पहिलो फ्लोरमा, पहिलो तल्लामा हेर्नुभयो भने यो चाहिँ सटरहरू देख्नुहुन्छ मोबाइल पसलको, र त्योभन्दा जति माथि तपाईँ हेर्नुहुन्छ अधिकांश ठाउँमा सहकारी नै सहकारी छन्। अब कसैलाई एकदम आवश्यक पर्यो उसको लागि चाहिँ खोल्ने गरेका छन्, र अरू चाहिँ सबै थप्पै छ। अहिले केही पनि खोलेको छैन। तपाईँले देखाएको छ न्यु रोड एरियाभरि सबै चाहिँ अब लकडाउनै छ। जहाँ पाए त्यहाँ गइहालौँ, मान्छेसम्म सम्पर्क गरिहालौँ भन्ने अहिले मान्छेमा अहिले चाहिँ विचारै त्यस्तै छ कि किन गइहाल्ने, बेकारमा चाहिने ठाउँमा जाउँ, नचाहिने ठाउँमा किन गइहाल्ने भएकोले पनि यो सहकारीमा पनि मलाई जहाँसम्म लाग्छ त्यही हो। अब पसलले दैनिक जस्तो अब जम्मा गर्ने पसलै बन्द भइसकेपछि सहकारी कलेक्सन पनि नहुने, र पैसा चाहेको खण्डमा चाहिँ अब बाहिरको मान्छेहरू त प्रायः यहाँबाट गइसकेको अवस्था छ, र घरकै मान्छेहरू यहाँको स्थानीयहरूलाई पैसा चाहेको अवस्थामा अब यहाँ चाहिँ आफूले जम्मा गरेको ठाउँमा फोन कलको भरमा यसो मलाई पैसा चाहिएको छ, त्यसरी चाहिँ यसो बिहान चलिरहेछ। आम निक्षेपकर्ताप्रति उत्तरदायी हुने समय हो यति बेला। सहकारी संस्था, फाइनेन्स लगायत सबै, जस्तै हेर्न सक्छौँ यहाँ हामी प्रोग्रेसिभ फाइनेन्स लिमिटेड, केही नाम लिएँ मैले, जस्तै यसै गरी महासागर बचत तथा ऋण सहकारी संस्था, यसै गरी समृद्धि बचत तथा ऋण सहकारी संस्था लगायत यहाँ धेरै छन्। यो 200 मिटरको पेरिफेरीमा पनि 45 भन्दा बढी सहकारी संस्थाहरू छन्। यी केही प्रतिनिधित्वमूलक चाहिँ वित्तीय कारोबार गर्ने संस्थाहरूको मात्रै मैले नाम लिएको, तर धेरै सङ्ख्यामा यहाँ ती सहकारी संस्थाहरू छन् जो यति बेला सरकारको निर्णय भइसकेपछि समस्याका बावजुद पनि आम बचतकर्ताप्रति, निक्षेपकर्ताप्रति अलिकति उत्तरदायी चाहिँ बन्ने हो कि भन्ने मुख्य प्रश्न हो। हामीले यो सामग्री किन पनि प्रस्तुत गरेको भन्दा यति बेला विभिन्न पेसा व्यवसाय अथवा पसल गर्नेहरू लकडाउनको मारमा छन्। उनीहरूले धेर थोर पैसा बचत गरेका हुन्छन्, दुःखमा समस्यामा आवश्यक परोस् भनेर। त्यही आवश्यकतालाई परिपूर्ति गर्न सहकारीमा ती विपन्नहरू जो चाहिँ
रोजगारी गर्ने जो चाहिँ पसल व्यवसाय गर्ने उनीहरूले बचत गरेको पैसा निकाल्न पाइयो, त्यहाँ जम्मा गरेर विपदमा समस्यामा केही गर्दा सदुपयोग गरौँ भन्ने पैसा निकाल्नका लागि सरकारले दिएको जुन यो आदेश पनि कार्यान्वयन नगरेर ती सहकारीका सञ्चालकहरूले त्यो पैसालाई आफू अनुकूल चलाउन त्यसबाट नाफा आर्जन गर्न खोजेका हुन् कि भन्ने खालको आशंका बढिरहँदा यसको वास्तविकता हामीले देखाएका हौँ। र सँगसँगै कोरोनाको महामारीसँगै विश्वको अर्थतन्त्रमा निकै ठुलो प्रभाव परिरहेको छ। यसले पसल व्यवसाय बजार बन्द छ। कोरोनाको महामारी थप सङ्क्रमण रोक्नका निम्ति विश्वका थुप्रै राष्ट्रहरूले लकडाउन अवलम्बन गरेका छन्। केही राष्ट्रहरूले सामाजिक दूरी कायम गरेर सुरक्षाका विभिन्न सावधानी अपनाएर पसल बजारलाई सञ्चालन पनि गरिरहेका छन्। यद्यपि यसको प्रभाव भने विश्वका 210 देशमा देखिएको छ, जसको मार हामी नेपालीले पनि बेहोरिरहेका छौँ। नेपालमा मात्रै होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने क्रममा समेत कोरोनाको महामारी झेल्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। कतिपय राष्ट्रहरूमा रोजगारीका क्रममा पुगेका खाडी मुलुकहरूमा काम खोसिएको र त्यहाँ बस्न खान नै समस्या भएको भन्दै नेपाल फर्काइदिन कतिपयले हारगुहार गरिरहेका छन् भने युरोप, अमेरिका लगायतका विभिन्न राष्ट्रहरूमा पनि नेपालीहरू समस्यामा परेका छन्। तर यद्यपि केही राष्ट्रहरूले पनि विभेद नगरिकन सबै भाषीलाई, आप्रवासी लगायतका सबै व्यक्तिहरूलाई समान तरिकाले आर्थिक प्याकेजमा समेटेका छन्। थोरै भए पनि राहतको अनुभूति गर्ने अवस्था आएको छ। हामी यी यावत विषयमा जोडिरहेका छौँ र यहाँहरूलाई लकडाउन लम्बिँदै गर्दा, लकडाउन 38औं दिन पुरा गर्दै गर्दा यसको अवस्था के छ र यसले देशको अर्थतन्त्रमा बाहिर बसेका नेपालीहरूमा के कस्तो प्रभाव पारिरहेको छ र सँगसँगै सामाजिक आर्थिक सबै पाटोमा कोरोनाले असर पारिरहँदा यसलाई व्यवस्थापन के कसरी गरिएको छ, सरकारी निकायको भूमिका र तदारुकता स्थानीय तहको सरकारको के छ भन्ने विषयमा हामी जोडिरहेका छौँ र हामी सरकारलाई, स्थानीय तह सबैलाई भन्न चाहन्छौँ कोरोनाको महामारी रोक्ने दायित्व, यसलाई रोकथाम गर्ने दायित्व एउटाको मात्रै होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सबैले आम नागरिकलाई परेको बेलामा, समस्यामा परेको बेलामा ढाडस दिनुपर्छ, साथ दिन सक्नुपर्छ र सँगसँगै सामाजिक सङ्घ संस्था जसले सेवाको भाव बोकेर केही गर्छु भनिरहेका छन् ती संस्थाहरूले पनि ज्याला मजदुरी खोसिएका, गाँसको लागि समस्या परेका व्यक्तिहरूलाई राहत दिन सक्नुपर्छ र सँगसँगै यसको पहिचान गर्नका निम्ति कोरोनाको पहिचान गरेर जाँच गर्ने क्रममा विभिन्न किसिमका किट, स्वास्थ्य सामग्री अभाव भयो भन्ने कुरा पनि देशभरबाट आइरहेको छ। यसलाई व्यवस्थापन गर्नेतर्फ सरकार हुनुपर्छ। हामी युएस, अर्को नेपालीहरूको अलि बढी बाहुल्यता भएको क्षेत्र युएसतर्फ जाँदैछौँ। त्यहाँको अवस्था के छ? हामी किसन रेग्मीसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ। हजुर सर, नमस्कार। हजुर, जुन यहाँ चाहिँ कोरोनाको पछिल्लो अवस्था के छ र नेपालीहरूले, त्यहाँ बसोबास गर्ने नेपालीहरूले के कस्तो असर भोग्नु परिरहेको छ, यसको अपडेट गराउनुहोस् न। म अमेरिकाको टेक्सास राज्यमा बस्छु। यहाँ अहिलेसम्म ठ्याक्कै कोरोनाबाट सङ्क्रमित नेपालीहरूको एकिन डाटा चाहिँ आइसकेको छैन। अहिलेसम्म कुनै पनि नेपाली टेक्सासमा कोरोनाबाट सङ्क्रमित भएको समाचार हामीले पढ्न पाएका छैनौँ। यो खुसीको कुरा हो। तर पनि आजका मितिसम्म समाचार हेर्दा चाहिँ करिब 16 जना जति नेपालीहरू अमेरिकामा चाहिँ यो कोरोनाको कारणले मृत्यु भइसकेको जानकारी आएको छ भने करिब 1000 भन्दा धेरै नेपालीहरू सङ्क्रमित हुनुहुन्छ भन्ने कुरा समाचारमा पढिरहेका छौँ र समग्रमा अलिकति दयनीय अवस्था छ। जस्तै अमेरिकामा चाहिँ सरकारले ल्याएको राहत प्याकेजमा नेपाली लगायतका आप्रवासीलाई चाहिँ विभेद गरियो, त्यो राहत प्याकेजमा समावेश गरिएन भन्ने कुरा पनि आएको छ नि। यहाँ के छ त्यो अवस्था? होइन, त्यस्तो चाहिँ पटक्कै होइन। त्यसको उदाहरण म पनि हुँ। यहाँको सरकारले सबै नागरिकहरूलाई दिने जुन $1200 छ त्यो मैले पनि प्राप्त गरेको छु, अर्को नेपालीले पनि प्राप्त गरेको छ। त्यसै गरी यदि तपाईँ काम गरिराख्नु भएको छ र काम यो कोरोनाको कारणले बिचमै काम छोड्नु पर्यो, तपाईँ नियमित काममा जान सक्नु भएन भने पनि यहाँको सरकारले तपाईँको मासिक स्यालेरी, साप्ताहिक स्यालेरी हाम्रो जति हुन्छ त्यति स्यालेरी चाहिँ खातामा डिपोजिट गर्न सुरु गरेको छ। मेरो भर्खरै मात्र डिपोजिट गर्यो भनेपछि पक्कै पनि अर्काको पनि गरेको छ, त्यो सबैको भएको छ। त्यस्तो कुनै पनि समस्या छैन।
भनेपछि अमेरिकी नागरिकको पहिचान पाएकाको हकमा मात्रै हो कि त्यो नपाएका भर्खरै पढ्न आएका विद्यार्थी उनीहरूको हकमा पनि समान व्यवहार हो? होइन, विद्यार्थीलाई अलिकति समस्या छ। विद्यार्थीहरू, किनभने विद्यार्थी त पहिला पनि अमेरिकामा कानुनबस काम गर्न पाउने अधिकार विद्यार्थीहरूलाई हुँदैन। केही सर्टेन आवर छुट्याइएको हुन्छ, हप्तामा 25-30 घन्टा यो कलेजले छुट्याएको आवर हुन्छ, त्योभन्दा बाहिर उनीहरूले ट्याक्समा काम गर्न पाउँदैनन्। विद्यार्थीको हकमा सरकारले दिने राहतबाट विद्यार्थीहरू पनि वञ्चित छन्, त्यो त स्वीकार्य कुरा हो, त्यो जायज कुरा हो। भनेपछि विद्यार्थी अमेरिकामा पठन पाठनको सिलसिलामा पुगेका विद्यार्थीहरू भने कोरोनाको संक्रमणसँगै अलि बढी मारमा परेका छन्, उनीहरू समस्यामा छन्। उनीहरूलाई संस्थाहरू हजुर जस्तो एनआरएनए अमेरिका छ, उसले नियमित रूपमा आग्रह गरिरहेको छ कि तपाईँलाई यदि कुनै पनि समस्या परेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई राहत दिनेदेखि लिएर खाद्यान्न उपलब्ध गराउने, यदि पैसा तपाईँसँग अपुग्छ भने हामी त्यो पनि सहयोग गर्न तयार छौँ भनेर यहाँको एनआरएन अमेरिकाले बारम्बार भनिरहेको छ। मलाई जहाँसम्म लाग्छ अमेरिकामा कुनै पनि नेपालीले भोकै मर्नु पर्दैन, पैसाको कारणले कुनै पनि नेपालीलाई अप्ठ्यारो पर्ने छैन। यहाँका सङ्घ संस्था छन्, यहाँका अलिकति अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ, इभन हामी पनि त्यो कार्यमा छौँ। त्यस्तो पैसाको कारणले कुनै पनि समस्या आउँदैन। भने विद्यार्थीहरूले समस्या भयो, अभाव भयो भनिरहेको अवस्था छैन। एनआरएनले सहयोग गर्न चाहँदै माग्ने व्यक्ति नभएर चाहिँ सहयोग माग्ने व्यक्ति नभएर चाहिँ गर्न परिरहेको अवस्था छैन। अवश्य इभन मिडियामा आउनु पर्यो अथवा एनआरएनका कुनै पनि पदाधिकारीलाई सम्पर्क गर्नु पर्यो कि मलाई यो समस्या पर्यो भनेर यदि कोही आउँछ भने आइएम स्योर एनआरएनले सहयोग गर्न तयार छ, गरिरहेको छ। भन्नाले सरकारले पनि विभेद गरेका छैन, त्यहाँ क्रियाशील विभिन्न सङ्घ सङ्गठनले पनि त्यहाँ पिरमर्का पर्नेहरूलाई राहत दिन सहयोग गर्न तत्पर छन्। हजुर, इभन न्युयोर्कमा तपाईँले देख्नुभयो भने न्युयोर्कमा बारम्बार नेपालीहरूलाई राहत वितरण गरिरहेको छ। तपाईँलाई दैनिक रूपमा खाद्यान्न उपलब्ध छैन भने पनि त्यहाँको नेपाली कम्युनिटी अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले नियमित रूपमा खाद्यान्नदेखि लिएर आर्थिक सहयोगहरू, औषधि उपचारहरू, तपाईँको मेडिसिन, इभन त्यो थर्मोमिटर, टेम्परेचर नाप्ने थर्मोमिटर समेत घर घरमा पुर्याउनु भएको छ। हस्, कुनै पनि त्यस्तो समस्या छैन। हस्, यो महत्त्वपूर्ण जानकारी रहेको धन्यवाद। अमेरिकामा सबैभन्दा बढी कोरोनाको जुन सङ्क्रमण र प्रभाव देखिएको छ, 10 लाख 10.5 लाख बढी सङ्क्रमित पहिचान हुँदा अमेरिकामा मात्रै 61,600 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ र विश्वका विभिन्न राष्ट्रमा बस्ने नेपालीले कोरोनाको के कस्तो प्रभाव झेलिरहेका छन् र सँगसँगै नेपालमा यसको प्रभाव र असर विभिन्न क्षेत्रहरूमा परिरहेको विविध विषयमा हामी कोरोनाको महामारी प्राइमको खबरदारी मार्फत यहाँलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेलाई भने समाचारका लागि विश्राम लिन चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।